प्रत्यक्ष रूपमा प्रसारण हेरिरहनुभएका दर्शक तथा श्रोता, सञ्चार उद्योग र उद्यमको हकित संरक्षणका लागि स्थानीय मिडिया एलायन्सका सम्पूर्ण पदाधिकारी हार्दिक तथा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा सञ्चार क्षेत्रमा निजहरूको संस्थागत रूपमा लगानी गरेको करिब 3 दशक पुगिसक्दा पनि सञ्चार व्यवसायले उद्योगको मान्यता पाउन सकेको छैन। यो बडो विडम्बनाको छ। सञ्चार उद्योग सेवा उद्योग भए पनि राज्यले त्यो मान्यता प्राप्त गरेको छैन। सञ्चार क्षेत्रमा कार्यरत हाम्रा साथीहरू, पत्रकार, कामदार र कर्मचारीको पेसागत सुरक्षाका लागि थुप्रै कानुन र नियम बनेका छन्। तर सञ्चार माध्यममा संलग्न लगानीकर्ता र उद्योगपतिको पक्षमा कुनै काम हुँदा राज्यले बनाएका कानुन कामदार, कर्मचारी र पत्रकारहरूका लागि समेत निष्प्रभावी बन्न पुगेको छ। बनाएका कानुन पनि निष्प्रभावी बन्न पुगेको छ। हामी सञ्चार उद्यमीहरू यस क्षेत्रमा कार्यरत पत्रकार, कामदार र कर्मचारीको सेवा सुविधा उपलब्ध गर्न बिल्कुल तयार हुन्छौँ। तर हामीलाई त्यो अवस्थामा पुर्याउने दायित्व कसको? के राज्यले यसतर्फ सोचेको छ? यहाँ सबैलाई थाहा छ, राज्यले मिडियालाई हेर्ने हेराइ बुझाइ फरक हुँदै गइरहेको छ। लगानीको संरक्षण गर्ने कुनै कानुनको मुलुकमा विद्यमान छैन। सबैको सामूहिक प्रयासबाट आएको विज्ञापन नियमन गर्ने ऐन र यसलाई सञ्चालन गर्ने नीति, प्रोसिजर, कार्यविधि समेत कार्यान्वयन गर्न 1 वर्षभन्दा बढी समय लागुको कारणले व्यवसाय धरापमा परेको छ। सञ्चार क्षेत्र बौद्धिक र सृजनात्मक क्षेत्र हो। सबैलाई थाहा छ। यो ज्ञानको कारखाना र स्कुल पनि हो। आम नेपाली जनतालाई देशमा भइरहेका सत्य तथ्य, समाजमा भइरहेका विकृतिहरू र राष्ट्रिय अन्तर्राष्ट्रिय विकास क्रमहरू र उतार चढावहरूको ज्ञान आम जनता, आम पाठक, आम दर्शक र श्रोताहरू बीच पठाउने काम मिडियाले गर्छ। संसारभर यस्ता क्षेत्रमा राज्यले उच्च प्राथमिकता दिने गरेको छ। हाम्रो छिमेकी राष्ट्र लगायत संसारका धेरै मुलुकले सबै जसो राष्ट्रले यसलाई उच्च प्राथमिकता राख्ने गरेको छ। हामी सबैले हेर्ने सुनेकै छौँ। नेपालमा भने यसलाई संरक्षण गर्ने न कुनै कानुन छ, न त निकाय। साँच्चै भन्नुपर्दा आवश्यकताभन्दा बढी सञ्चार संस्था खुल्नु, खरबको लगानी हुनु र बजारले नधान्ने यस क्षेत्र विकृत हुने सम्भावनातर्फ पसलले ध्यान आकर्षण गर्न चाहन्छु। यदि सहज रूपमा चल्न सकेन भने यो विकृति पनि निम्तो जाने यो अलार्म सिचुएसन आउन सक्ने अवस्था छ। त्यसलाई नियन्त्रण गर्न स्वतन्त्र र स्वायत्त र व्यावसायिक व्यक्तिको सहभागिता रहेको छुट्टै नियामक निकायको जरुरी छ। यो अतिभन्दा अति जरुरी भइसकेको अवस्था छ। सञ्चार क्षेत्रमा रहेका तमाम समस्याको समाधान हाम्रो सामूहिक प्रयासबाट मात्र सम्भव छ। तपाईँ हामी सबैको ठाउँमा हुँदाखेरि मात्रै यो समस्याको समाधानको बारेमा हामी उठाउन सक्छौँ, बोल्न सक्छौँ र त्यसलाई एउटा दैनिक स्वरूप पनि दिन सक्छौँ। हाम्रा सञ्चार माध्यममा भिन्न भिन्न हुँदा हामी बिच स्वस्थ प्रतिस्पर्धा पनि होला, छ
तर हाम्रा समस्या समाज र समाधान एउटै छ। त्यही समस्याको समाधानका लागि हाम्रो एकता अति आवश्यक छ। यसकै उपज यसकै एउटा रिजल्ट हो आजको किनको अथवा मिडिया एलायन्स। मिडिया एलायन्सले हामी समाज उद्देश्य बोकेका जोसुकैसँग पनि हातौ नाना गरेर अगाडि बढ्न तयार छ र तयार रहने पनि छ सके। यसको मतलब हामी कमजोर होइनौँ, हामी अझ बढी सशक्त र प्रभावकारी हुन चाहन्छौँ। मिडिया एलायन्सको स्थापनाको यस घोषणाको अवसरमा आम जनतालाई आह्वान गर्न चाहन्छु। सञ्चार माध्यम, सञ्चार उद्यमी र पत्रकारहरूको लागि मात्र होइन, यो आम जनता र लोकतन्त्रका लागि पनि। यी सञ्चार माध्यमहरूको संरक्षण, प्रवर्धन र प्रभावकारिताको लागि प्रभावकारी सञ्चालन मात्र विद्यमान समस्याको समाधान गर्न सक्छ। अन्यथा यसले दिग्भ्रमित गर्न सक्छ र एक किसिमको विचलनको अवस्था सृजना हुन सक्छ। यो पक्कै पनि यो समाजको जिम्मेवार पक्षको रूपमा लिइदिनुहुनेछ र यसलाई साकार गर्न यो मिडिया एलायन्स नेपाल सक्षम हुन्छ भन्ने विश्वास लिएको छु। अन्त यस मिडिया एलायन्सको नेपालको सफलताको शुभकामना व्यक्त गर्दै भविष्यमा यस्तै नीति निर्माणमा प्रभावकारी भूमिका खेल्ने नै छ। सरकार र सम्बन्धित पक्षहरूसँग सही अप्रोच गरेर मिडिया उद्यमीको भोइस स्पष्टसँग राख्न सक्नेछ र यस उद्योगलाई मर्यादित व्यवसायिक र सम्मानित व्यवसायमा प्रयोग गर्न सफलता हासिल गर्नेछ। आशा भरोसा सहित स्थापित यस मिडिया एलायन्स नेपाललाई हार्दिक अभिनन्दन शुभकामना दिन चाहन्छु। समाजलाई सही मार्गमा ल्याउन योगदान गर्ने र समाजका विकृतिका विरुद्ध आवाज उठाउने सञ्चार माध्यमहरूले विकृत र विसङ्गतिको शिकार भएका छन्। समग्र सञ्चार क्षेत्रको हक हितको संरक्षणका लागि विभिन्न प्रयास यसअघि पनि नभएका होइन। तर तिनले कति प्रतिफल दिन सके, हामी कति प्रभावकारी बन्न सक्यौँ, किन हाम्रो आवाज कमजोर नै रहे, हामी कहाँ छुट्यौँ, समीक्षा गर्न निकै ढिला भइसकेको जस्तो लाग्छ। हामीले सञ्चार उद्यमीको हक हित संरक्षणका लागि टेलिभिजन, ब्रोडकास्ट नेपाल, टिभिएन र मिडिया सोसाइटी जस्ता संस्था स्थापना नगरेका होइन। तर के हामीले उपलब्ध हासिल गर्न सक्यौँ? नीति निर्माणदेखि बनेका नियममा हाम्रो सहभागिता, प्रभाव र दबावले कति काम गर्न सक्यो, हामीले मूल्याङ्कन गर्ने बेला भइसकेको छ। मिडिया उद्योगलाई बचाउन नसके त्यसमा आश्रित पत्रकार, कामदार र कर्मचारीहरूको रोजगार बस्न सक्दैन। पत्रकार, कामदार र कर्मचारीहरूको हक हितको संरक्षण तब मात्र हुन्छ जब सञ्चार उद्योगले आफ्नो लय आफै सञ्चार माध्यम चलाउन धोरो भएको बेला छप्पिएर आउने माग र दायित्वले सञ्चार माध्यम नै बन्द गर्नुपर्ने अवस्था सिर्जना हुँदा सम्म उद्यमीहरूका प्रतिनिधिमूलक संस्थाले संरक्षण प्रदान गर्न नसक्नु निश्चय नै दुःखदायक विषय हो। म यस अवसरमा मिडिया एलायन्सलाई आफ्नो सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँहरूले निश्चय नै यस ऐका गल्ती र कमजोरीलाई हटाउन सफल हुनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। यहाँ मिडिया उद्यमीहरूका अन्य संस्थाहरूसँग समेत हातेमालो गर्दै
हक हितका लागि आफूलाई अझ बढी सशक्त र प्रभावकारी रूपमा काम गर्नुहुनेछ र समग्र सञ्चार उद्योगको हक हितको संरक्षण गर्दै यस उद्योगमा कार्यरत पत्रकार कामदार र कर्मचारी समेतलाई अनुभूति हुने गरी आफ्ना गतिविधि सञ्चालन गर्न सफल हुनुहुनेछ। अन्तमा मिडिया एलायन्स गठन भएकोमा यस एलायन्सको सफलताको शुभकामना व्यक्त गर्दै जनताको सुसूचित हुने हकको रक्षाका लागि समेत निजी क्षेत्रबाट भएको यस प्रयासमा हामी आम नेपाली जनतालाई एकाकार गर्न सक्छौँ। सबैलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, र नेपालमा निजी क्षेत्रको लगानी प्रबन्धन भएको संसारमा करिबन 3 दशकको यो अवधिमा यस उद्योगलाई यहाँसम्म दोहोऱ्याउनु हुने आदरणीय अग्रज प्रबुद्ध व्यक्तित्वहरू श्री रामकृष्ण मानन्दज्यू, जसले नेपालको सर्वदृश्य माध्यममा निजी क्षेत्रको लगानीलाई प्रभाव बनाएर आजको यो अवस्थासम्म पुर्याउनु हो, जहाँ करिबन 250 निजी टेलिभिजनहरूले अनुमति प्राप्त गरेका छन्। करिबन 50 वटा टेलिभिजनहरू प्रसारणमा छन्। र म स्मरण गर्न चाहन्छु नेपालको त्यस्तो पत्रकारिताका सङ्घर्षशील व्यक्तित्व जसले हामीलाई नेपाली पत्रकारितामा र पत्रकारिताको लगानीमा जुन इमान्दारिता, जुन व्यावसायिकता आज हामी हिँड्दैछौँ, त्यसको पथ प्रदर्शकको रूपमा म स्मरण गर्न चाहन्छु अग्रज स्वर्गीय पुष्करलाल श्रेष्ठ। आजको यस निजी लगानीमा सञ्चालन भएका सञ्चार माध्यमहरूको अत्यन्त ऐतिहासिक र स्मरणयोग्य दिनमा म यस निजी संसारहरूलाई सङ्गठित गर्ने काममा आफूलाई अनवरत लगाइरहनुभएका मेरा अग्रज श्री महेन्द्र शेरचन्दज्यू र त्यसरी नै श्री उज्जवल शर्माज्यू, म उहाँहरूको त्यो लगनशीलता, त्यो इमान्दारिता, त्यो अनवरत सेवाप्रति म नमन गर्न चाहन्छु। र नेपालको आधुनिक संसार लगानीमा जसरी आफूलाई एउटा अर्को क्षेत्रबाट आएर त्यति बेला जुन क्षेत्र उर्वर क्षेत्रका रूपमा रहेको थियो, जुन क्षेत्र त्यति बेला क्यास क्रन्च क्षेत्रका रूपमा मानिन्थ्यो, कार्पेट व्यवसायबाट आफूलाई एउटा व्यवसायिक र पूर्णकालीन संसार उद्यमीको रूपमा स्थापित गर्न सफल व्यक्तित्व श्री विनोद देवालीजी, म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र त्यसरी नै त्यही पथलाई पछ्याउँदै आउनुभएका र अत्यन्त क्रियाशील व्यक्तित्व जो हरेक क्षेत्रमा आफूलाई स्थापित गर्नुभएको छ क्याप्टेन रामेश्वर थापाजी, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको अत्यन्त व्यक्तिगत जुन निष्ठा, इमान्दारिता र सक्रियता छ यो मिडिया एलायन्सको गठनमा, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र सँगै यस मिडिया एलायन्सको गठनमा यो तदर्थ समितिमा मेरो नेतृत्वमा साथ दिनुहुने मेरा उपाध्यक्ष द्वय श्री राजु कणेलज्यू, श्री महेन्द्र शेरचन्दज्यू र उज्जवल दाई लगायत ऋषि धमलाज्यू, डाक्टर विजय पौडेलज्यू लगायत हाम्रा समृद्धि गेवालीज्यू, सबै म यो एउटा 3 दशकभन्दा लामो संसारमा निजी क्षेत्रको लगानीको एउटा अर्को कालखण्डको प्रारम्भ भएको छ। यसमा यहाँको यो सहयोग, साथ र समर्थनका लागि म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्थाका तर्फबाट, मिडिया एलायन्स नेपालका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आदरणीय उपस्थित मेरा पत्रकार मित्रहरू, सम्भवतः आजको यो कार्यक्रम हाम्रो घरभित्रको कार्यक्रम, हामी संसार चक्रभित्र रहेका संसार उद्यमी, संचारकर्मी, पत्रकार, प्राविधिज्ञ, व्यवस्थापनका कर्मचारीहरू, हाम्रो सम्पूर्ण मिडिया फ्रेटर्निटी जसलाई संसारको एउटा परिवारका भित्र रहेका छौँ, सम्भवतः यो 3 दशक लगानीकर्ताले घर बेचेर लगानी गर्दै आउने
स्वयंजीवी पत्रकारले आफ्नो श्रम एउटा जीवन नै अर्पण गरिसकेको अवस्था तैपनि समृद्ध हुन नसकेको संसार छ। त्यसको उपज हो मिडिया राइट्स नेपालको यो गठन। अघि मेरा अग्रज आरके दाइले पनि भन्नुभयो, यो 3 दशकमा अन्य व्यवसायिक संगठनहरू सञ्चार क्षेत्रमा नपुगेका हुन्, तर कहीँ न कहीँ केही त्रुटि केही कमजोरी रह्यो र आज हामीले एउटा नयाँ प्रारम्भ गर्ने जरुरी हो र आज हामी गर्दैछौँ। म एक दुईवटा कुरा मात्र राख्न चाहन्छु, धेरै कुराहरू आइसकेको छ। हामी सबैलाई थाहा छ लोकतन्त्र प्रजातन्त्र वा गणतन्त्र जुनसुकै राजनैतिक व्यवस्थाका कुरा गरौँ, त्यसको आधारशिला भनेको स्वतन्त्र सञ्चार र कुनै पनि देशको समृद्धि, कुनै पनि देशको आर्थिक वृद्धि र कुनै पनि देशको स्वतन्त्रता त्यहाँको सञ्चार माध्यमको स्वतन्त्रता, सम्पादकीय स्वतन्त्रतासँग जोडेर हेर्ने गरिन्छ। र त्यसो भन्दाखेरि हामीले प्राप्त गरिरहेको जुन वाक स्वतन्त्रताका विषय छ, निर्वाध रूपमा त्यो स्वतन्त्र छ, तर त्यही स्वतन्त्रताभित्र अझ निष्पक्ष, तटस्थ र सन्तुलित रहनुपर्ने सञ्चार उद्यम सन्तुलित नभएको अवस्था छ। व्यावसायिक रूपमा, लगानी प्रवर्धनका रूपमा र त्यसमा आश्रित जनशक्तिले आफ्नो व्यावसायिकता, आफ्नो परिश्रमको मूल्य प्राप्त गर्न सकिरहेको अवस्था छैन। त्यस अर्थमा पनि आज हामीले सरकारलाई, समर्पित निकायहरूलाई एउटा ध्यानाकर्षण गर्न जरुरी छ। किन यो संसार उद्योग जो सेवा उद्योगमा स्थापित हुनुपर्थ्यो आजको किन यो संसार उद्योग जो आफैले सूचना र खबर सम्प्रेषणको एउटा सशक्त र सन्तुलित, निष्पक्ष, तटस्थ माध्यम बन्न सक्नु पर्थ्यो, यो आर्थिक परनिर्भरताका कारणले किन यो अनमनिएको छ? यो प्रश्नको उत्तर सँगसँगै मिडिया अलायन्सको गठन भएको छ र मिडिया अलायन्समा थुप्रै साथीहरूले यसको घोषणा हुनुभएपछि मलाई फोन गर्नुभएको छ कि हामी समेट्दैनौँ। निर्वाध रूपमा मिडिया अलायन्स नेपाल कुनै 10, 15, 20वटा सञ्चार माध्यमको क्लब होइन। यो विस्तृत र विस्तार रूप अहिलेको जसरी आधुनिक सञ्चारको विकास भइरहेको छ प्रविधि सँगसँगै र यसले आफ्नो विस्तार र विस्तारित स्वरूपमा अगाडि बढाइरहेको छ। हरेक व्यावसायिक अनलाइनहरू, सङ्गठित अनलाइनहरू, सबै सङ्गठित रेडियोहरू, सबै सङ्गठित छापा माध्यम, सबै सङ्गठित टेलिभिजन माध्यम, नेपालभरिको सञ्चार जगतलाई समेट्ने हाम्रो विधान हो। त्यो विधानमा म आजकै दिन सबै सञ्चार माध्यमका सञ्चालकहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु यस मिडिया अलायन्समा आबद्ध हुनका लागि। यो सङ्कुचित सङ्गठनका रूपमा अगाडि बढ्दैन, यो बृहत र विस्तार सङ्गठनको रूपमा अगाडि बढ्छ। म यो घोषणा पनि गर्न चाहन्छु। जसरी यसका विकृति र विसङ्गतिका कुराहरू अहिले हामीले गरिरहेका थियौँ, हामी व्यवसायिक बन्न नसकेको कुरा गरिरहेका थियौँ, करिबन नेपालका सबै सञ्चार माध्यमहरू विज्ञापन राजस्वबाट सञ्चालित छ। कुनै पनि ग्राहक शुल्कबाट, सब्सक्रिप्सन चार्जेसहरूबाट कुनै पनि सञ्चार माध्यम धान्न सक्ने अवस्था छैन र करिबन 1200 करोडको विज्ञापन खर्च कारोबार नेपालमा हुने गर्दछ। 1200 करोड यो जुन विज्ञापनको कारोबार छ, विज्ञापनको बजार छ, यो बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्य हो। यो 2500 करोड विज्ञापन कसरी बन्न सक्दछ, कसरी सम्भव छ? अघि हाम्रा महासचिवजीले भन्नुभयो, हामी अब कार्तिक 7 गते पश्चात क्लेम फ्री विज्ञापन रहित नीतिमा विचरण गर्दैछौँ। यसको अर्थ अब नेपालमा हेरिने विदेशी टेलिभिजनहरू विज्ञापन रहित हुनुपर्दछ। फेरि यसमा पनि कहिलेकाहीँ यो एकाधिकारमुखी भयो कि भन्ने विषय उठ्ने गर्दछ। होइन, विश्व आर्थिक नीतिहरूले के भन्दछ भनेदेखि विश्वव्यापी रूपमा कुनै पनि टेलिभिजन प्रसारण या त ग्राहक शुल्कबाट, सब्सक्रिप्सन चार्जेसबाट सञ्चालित रहन्छ या त विज्ञापन राजस्वबाट, एडभर्टाइजमेन्ट रेभेन्यूबाट। त्यो हुनाले हामीले विदेशी टेलिभिजनहरू हेर्दाखेरि विज्ञापन पनि हेर्ने र
र ग्राहक शुल्क पनि तिर्ने दोहोरो मापदण्ड बन्न सक्दैन। त्यस अर्थमा विश्वव्यापी रूपमा आधिकारिकता पाएको क्लेम फिडलाई हामी लागू गर्दैछौँ। र यो क्लेम फिड भनेको सञ्चार माध्यमको विज्ञापन बढाउने माध्यम मात्र होइन, यसले समग्र रूपमा नेपालको आर्थिक सामाजिक विकासमा टेवा पुर्याउँछ। हाम्रा थुप्रै त्यस्ता ब्रान्डहरू जुन ब्रान्डमा आज हामी सुन्दैनौँ, हामी ब्राइडल टुथपेस्ट अहिले सुन्दैनौँ, हामी एभरेस्ट टुथपेस्ट सुन्दैनौँ, हामी या चुरोट सुन्दैनौँ, हामी आशा चुरोट सुन्दैनौँ, हामी कृष्ण पाउटी सुन्दैनौँ। थुप्रै त्यस्ता लोकल ब्रान्डहरू होइन, नेभिको भन्नुहोस् अलिअलि सुनिन्छ। त्यस्ता ब्रान्डहरू खुला बजार अर्थनीतिमा हामीले विदेशी उत्पादनहरूले विदेशी टेलिभिजनमा देखाएका विज्ञापनहरू मार्फत हामीले हाम्रो ग्राहकलाई प्रभावित बनायौँ। हाम्रो ग्राहकलाई, हाम्रो बजारलाई परिलक्षित नगरेका विज्ञापन हेर्नुपर्ने बाध्यता हाम्रो रह्यो। यो बाध्यता बन्द हुनुपर्छ भन्ने हाम्रो बाध्यता हो। सरकारले ऐन मार्फत यसलाई व्यवस्थापन गरिसकेको छ। कार्तिक 7 गते पश्चात नेपालका कुनै पनि विदेशी टेलिभिजनहरू जुन डाउनलिङ लाइसेन्स लिएर सञ्चालित छन् उनले विदेशी विज्ञापनहरू राख्न पाइने छैन। यसबाट करिब 500 देखि 1000 करोडको विज्ञापन राजस्वको वृद्धि 3 वर्षभित्र नेपालमा हुनेछ भन्ने प्रेक्षित गरिएको छ। र यो अनुसन्धानले के पनि बताउँछ भनेदेखि ती विज्ञापनहरू टेलिभिजन माध्यममा मात्र होइन, छापा माध्यममा, रेडियो माध्यममा, अनलाइन माध्यममा सबै प्रभावित हुनेछ। त्यसरी 1200 करोड करिबको विज्ञापन करिब 2300 करोड बन्न जान्छ। र अहिले हामीले सामाजिक सञ्जाल र अनलाइन मिडियालाई एउटै धरातलमा राखेका छौँ। सामाजिक सञ्जाल भनेको आम सञ्चारको माध्यम होइन, ती व्यक्तिगत अभिव्यक्तिका माध्यमहरू मात्रै हो। तर अनलाइन भनेको हाम्रो आम सञ्चारको माध्यम हो। त्यो हुनाले जुन करिब 350 करोडको गैर कानुनी राजस्व सामाजिक सञ्जालमा प्रभावित छ, यसलाई रोक्न जरुरी छ। यसबाट पनि 1.5 देखि 200 करोडको विज्ञापन राजस्व हामीले प्राप्त गर्न सक्छौँ। यसरी 25 अर्बको विज्ञापन बजार 3 वर्षभित्र नेपालमा स्थापित हुनेछ। त्यस पश्चात सञ्चारका लगानीकर्ताहरू मात्र होइन, सञ्चारमा विचरण गर्ने सञ्चारकर्मी, पत्रकार, प्राविधिकी, कर्मचारी सबैजना हामीले हाम्रो व्यावसायिकता र हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको पारिश्रमिक दिन सक्ने अवस्थामा आउँछौँ। त्यो हो हाम्रो लक्ष्य। मिडिया अलायन्स नेपाल एउटा अर्को संस्थाका रूपमा होइन, एउटा त्यस्तो व्यावसायिक संस्थाको रूपमा जसले प्रजातन्त्र लोकतन्त्रको आधारशिला रहेको स्वतन्त्र सञ्चार माध्यमलाई आर्थिक रूपमा परनिर्भर भन्नेसम्म बचाउँछ। यसले आत्मनिर्भर अर्थतन्त्रबाट विचलन गर्ने एउटा सञ्चारको परिकल्पना गरेको छ। म साथीहरूलाई यो पनि निवेदन गर्छु, यो एउटा सम्पूर्ण रूपमा व्यवसाय प्योरली बिजनेस एसोसिएसन, यो कुनै पोलिटिकल विङ्स होइन। र नेपाल सरकार होस् वा कुनै राजनीतिक दल होस्, जहिले पनि नेपालमा सञ्चार माध्यमलाई आफ्नो पक्षमा पक्ष पोषण गर्नुजेलसम्म आफ्नो मान्ने र आफ्नो पक्ष पोषण गर्न छोडेपछि पराया फ्रेन्डली नीति छ। हरेक राजनीतिक दलहरूलाई आफू प्रतिपक्षमा बस्दाखेरि सञ्चार माध्यमको सञ्चार उद्यमी र सञ्चार माध्यम प्रिय पात्र लाग्ने र त्यो सत्तामा गइसकेपछि सधैँ त्यो प्रतिपक्षका रूपमा हेर्ने। त्यस अर्थमा पनि हामीले लामो समयदेखि अपेक्षा गरेको राष्ट्रिय सञ्चार नीति बन्न सकेन र सञ्चार नीतिको अभावमा हामीले विचलन गरेका करिबन 20 अरबभन्दा बढीको लगानी भएको यो सञ्चार क्षेत्र टुहुरो बन्न पुगेको छ। र यति बेला हामी अगाडि आएका केही त्यस्ता महत्त्वपूर्ण ऐनहरूको मझधारमा उभिएका छौँ, त्यसलाई कार्यान्वयनको पक्षमा छौँ। सम्भवतः हामी सबै यस संस्थाका सदस्य संस्थाहरूको ऐक्यबद्ध प्रयासले हामी ती ऐनहरूको सफल र व्यावसायिक कार्यान्वयनमा अगाडि बढाउन सक्छौँ। त्यसका लागि पनि हो यो एकजुट बन्नु पर्यो। यसभन्दा अघिका संस्थाहरूले केही गरेन भन्ने गुनासो नगर्ने, पक्कै पनि केही गर्नुभएको थियो र भोलिका दिन पनि उहाँहरू पनि हामीसँगै सबै सञ्चार उद्यमीहरू विभाजित भएर बस्न सक्दैन। तर ती हाम्रा प्रयासहरू, हिजोका प्रयासहरू त्यति धेरै सशक्त बन्न सकेनन्। सरकारसँगका हाम्रा मागहरू हामीले बुझाउन सकेनौँ कि वा सरकारले बुझ्न चाहेनन् कि, एउटा विषय चाहिँ म यहाँ पक्कै भन्न चाहन्छु।
अब यी आवाजहरूलाई बुझ्न नसक्ने सरकारले अब ठेक्न सक्ने अवस्था हुँदैन। यो नेपालका सबै मूलधार सञ्चार माध्यमहरू एक मत भएर अगाडि बढेको आजको प्रतिबद्धता हो। म यसका लागि सबै सञ्चार माध्यमका सञ्चालकहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। व्यक्तिगत रूपमा पनि मैले यस सञ्चार क्षेत्रमा बिताएको करिबन 3-3.5 दशक मैले सधैँ के देख्दै गएको छ भने सम्भवतः आरके दाईहरूले, महेन्द्र दाईहरूले, उज्जवल दाईहरूले वा विनोदजीले पनि अनुभव गर्नुको कुरा होला। हामीले आफ्ना भयभरका लगानीहरूलाई, भयभरका सम्पत्तिलाई यही उद्योगमा लगायौँ र करिबन 3 दशक हामी प्रत्येक दिन आज मर्ने कि भोलि मर्ने, कसरी बाँच्ने भन्ने चिन्तामा व्यतीत गऱ्यौँ। सबैका पीडा बस्दैनौँ, कसैका अलिक ठुला छन्, कसैका साना छन्, कसैका मझिला छन्। मलाई लाग्छ आरके दाईले कति वर्षको निन्द्रा नसुती बिताउनु भयो होला। हिजो पुष्कर दाईले भन्नुहुन्थ्यो हामीलाई सधैँ, बरु घरमा खाना छ कि छैनको चिन्ता हुँदैन, तर भोलि सञ्चार माध्यम चल्छ कि चल्दैन भन्ने चिन्ता प्रत्येक पल प्रत्येक क्षण छ र विश्वमा यस्तो हुँदैन। एउटा व्यावसायिक सञ्चार माध्यमहरू विश्वमा यसरी चल्दैन। अघि हाम्रो महासचिवले भन्नुभयो जस्तो निजी क्षेत्रका सञ्चार माध्यम पनि नाफामूलक वा गैर नाफामूलक हुन सक्छ र सरकारले नै सञ्चार माध्यम चलाइरहने अवस्थाको पनि सृजना कतै हुँदैन। हाम्रो आग्रह नेपाल टेलिभिजन, गोर्खापत्र, राजशास्त्र र अरू अनलाइन पनि थपेर पब्लिक ब्रोडकास्टको रूपमा आउनुपर्छ। एउटै अनुमति पत्रमा निजी क्षेत्रले पनि प्रतिस्पर्धा गर्ने र सरकारले बजेट दिएर निजी क्षेत्रमा प्रतिस्पर्धा गराइरहने यो किसिमको वातावरण बनिरहनु हुँदैन। यो बन्द हुनुपर्छ। हामी यहीबाट आग्रह गर्न चाहन्छौँ सरकारले आफ्नो सञ्चार माध्यमलाई विशुद्ध रूपमा स्टेट मिडियाका रूपमा, स्टेट ओन्ड मिडियाका रूपमा यसलाई अगाडि बढाओस्। हामीसँग प्रतिस्पर्धा गर्ने हो भने बजेटलाई कटौती गरेर निर्वाचनमा निजी क्षेत्रमा आओस् भन्ने मेरो आग्रह। हामी सबै त्यही चाहन्छौँ। त्यो हुनाले सरकारले पनि यस दिशातिर आफ्नो कदम अगाडि बढाउनुपर्छ। कमसेकम हामीले सञ्चार माध्यममा भएका यी लगानीहरूलाई, लगानीको प्रत्याभूतिको लागि पनि हामी सरकारसँग आग्रह गर्छौँ। अहिले कोभिडको कारणले सर्वाधिक बढी क्षति भएको क्षेत्र कुन हो भन्दाखेरि निर्विवाद रूपमा पर्यटन भन्ने गर्दछ। तर पर्यटनभन्दा यो सञ्चार उद्योगका लगानी कम जोखिममा छ। आज यस्तो जोखिममा हामी छौँ कि कुन दिन कुन मिडिया सञ्चार माध्यम बन्द हुन्छ भन्ने कसैलाई टुङ्गो छैन। यस्तो अवस्थामा नेपाल सरकारले यदि मूलधार सञ्चार माध्यमहरूलाई यस्तो विषम परिस्थितिमा हामीले सूचना प्रवाह गर्ने, खबर प्रवाह गर्ने जुन कर्म गरिरहेका छौँ, यो कुनै चप्पल कारखाना, सिमेन्ट कारखाना र अरू कुनै त्यस्तो कारखाना होइन कि हामीले सटर बन्द गर्छौँ। हामीले देश र जनताप्रति गरेको यो कर्तव्यका लागि के सरकारले हामीलाई रेभिन्यू प्याकेजमा कुनै त्यस्तो रेस्क्यु प्याकेज ल्याउनु पर्दैन? त्यस्तो समेत म माग गर्दछु। कमसेकम 2 वर्षका लागि सरकारसँग हामी न्यून ब्याज दरको एउटा रेस्क्यु प्याकेज माग गर्दछौँ। निर्विवाद रूपमा सञ्चार माध्यमले सरकारसँग चन्दा माग्ने, सहयोग माग्ने काम गर्नु हुँदैन। तर हामी व्यवसायका कुरा गर्दैछौँ, व्यापारका कुरा गर्दैछौँ। त्यो कुनै चन्दा होइन। हामी रेस्क्यु प्याकेजको सफ्ट लोनका कुरा गरिरहेका छौँ। त्यो सफ्ट लोनका लागि पनि म आग्रह गर्न चाहन्छु। त्यो सफ्ट लोन फेरि हामीले हाम्रो घर बनाउनका लागि, हाम्रा परिवार पाल्नका लागि होइन। हामी त्यो सञ्चार माध्यमलाई बचाउनका लागि जुन सञ्चार कर्म गरिरहेका श्रमजीवी पत्रकारहरू, प्राविधिकहरू, कर्मचारीहरूका लागि यो तर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र करिब अन्तमा म यहाँको सबैलाई जुन खालको शुभकामना यहाँले दिनुभयो, म यस मिडिया अलायन्स नेपालको तथा समितिको नेतृत्वको हैसियतले म यहाँको अपेक्षा, यहाँको आशा र यहाँले देख्नुभएको अग्रजहरूले देख्नुभएको सपना र यहाँले देख्नुभएको सञ्चार माध्यमको व्यवसायिक अगाडि बढाउनका लागि नेपाल सरकारसँग नीति निर्माण तहमा जुन किसिमको सहकार्य गर्न पनि हामी तयार छौँ। हामीले सरकारसँग 2टा भूमिकामा हामी रहने गर्दछौँ। सम्पादकीय स्वतन्त्रताको हिसाबमा हामी निष्पक्ष तटस्थ रूपमा सरकारको आलोचना गरिरहेछौँ, सरकारलाई बाटो देखाइरहेछौँ। अर्को पक्षमा हामी सरकारसँगै सहकार्य गरेर यो सञ्चार उद्योगलाई एउटा स्थापित उद्योगमा स्थापित गर्न चाहन्छौँ। यसका लागि यहाँले सबैले देखाउनु भएको सदाशयता, साथ र समर्थनप्रति फेरि एकपटक म नमन गर्न चाहन्छु, हार्दिक
धन्यवाद ज्ञापन गर्न चाहन्छु र आदरणीय पत्रकार मित्रहरूलाई तपाईँले यहाँ आएर जुन यो हाम्रो खबरलाई हाम्रो यो उद्घोषलाई जनजनसम्म पुर्याउनु भयो यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।